नमस्कार। यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बहुमत र अल्पमतको टुङ्गो चुनावपछि लाग्ने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। संसद विघटन अग्रगामी कदम भएको गृहमन्त्री थापाको जिकिर। काठमाडौँमा आज राप्रपाको शक्ति प्रदर्शन। देश कठिन घडीमा पुगेको अध्यक्ष थापाको भनाई। सडकबाटै राजतन्त्र घोषणा गर्ने उद्घोष। कोरोना संक्रमणले नेपालमा आज 8 जनाको मृत्यु। 426 संक्रमित थपिए। 748 जना डिस्चार्ज। सरकारी कम्पनीले तयार पारेको कोरोना खोपलाई चीनमा सशर्त स्वीकृति। 79% प्रभावकारी भएको दावी। र विमल सहित 14 खेलाडी राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट बाहिरिए। 58 मध्ये 44 जना मात्र छनौट। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत अल्पमतको टुङ्गो चुनावपछि लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभा भङ्ग भई नेकपा दुई चिरामा विभाजित भई बहुमत र अल्पमतको कुरा चर्किएका बेला प्रधानमन्त्री ओलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले पार्टीमा देखिएको समस्याको सकारात्मक निकास निकालौं भनेर आफूले धेरै पटक काँध थापेको तर नसकेको बताउनुभयो। ओलीले पार्टी फुटेको नभई केही नेता अलग भएर गएको र सडकमा तमासा देखाएको जिकिर गर्नुभयो। म साथीहरूलाई भन्न चाहन्छु, पार्टी फुट्यो भन्ने होइन। उहाँहरू किन भौतारिएर हिँड्नु भएको छ सडकमा? लोकतन्त्रको मजाक उडाइनु र यस ढङ्गले घोषणा गर्नुभएको छ। उहाँहरू केही मान्छेहरू पार्टीको बैठकहरूमा सामेल नभएर पार्टीका स्वस्थ गतिविधिमा सामेल नभएको मात्रै। उहाँहरू अनावश्यक र अनुचित ढङ्गले केही मान्छेहरू लिएर सडकतिर जानुभएको मात्रै हो। प्रवासी नेपाली समाजलाई जुम बैठकबाट सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षले पार्टी कार्यालय कब्जा गर्ने, बैंक खाताबाट पैसा निकालेर गायब पार्ने र कार्यकर्तालाई भिडाउनेतिर लागेको आरोप लगाउनुभयो। ओलीले उनीहरू लोकतान्त्रिक प्रणाली र संघीयता ठिक होइन भन्ने निष्कर्ष निकाल्न प्रयासरत रहेको दावी पनि गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न संसद विघटन गरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहमा रहेका थापाले ललितपुरमा आज आयोजित कार्यक्रममा देशमा स्थायित्व ल्याउन सरकारले संसद विघटन गरेको बताउनु भएको हो। उहाँले सरकारले संसद विघटन गरेर निर्वाचनमा जाने निर्णय गरेर सरकारले अग्रगामी कदम चालेको पनि दावी गर्नुभयो। सरकारले लियो मध्यावधि निर्वाचनमा जाने, संसदलाई विघटन गर्ने। यो संवैधानिक हो कि यो असंवैधानिक हो? यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अलि ठुलो बहस छ। हाम्रो नजरमा यो अग्रगामी कदम हो। यो ठुलो राजनैतिक कदम हो। मन्त्री थापाले देशमा स्थिरता नचाहने पक्षले संसद पुनर्स्थापनाको माग राखेको तर्क गर्नुभयो। उनीहरूको आन्दोलन अर्थहीन रहेको पनि उहाँको भनाइ छ। संसद विघटनसँगै सरकारले आगामी वैशाख 17 र 27 गते मध्यावधिक निर्वाचनको मिति घोषणा गरेको छ। नजिकिदो मिति र राजनैतिक उतार चढावका कारण निर्वाचन नहुने आशंका बढेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन गरेको 2 हप्ता बित्नै लाग्यो। राष्ट्रपति कार्यालयले घोषणा गरेको मध्यावधिक निर्वाचनको मिति आउन ठिक 4 महिना बाँकी छ। संसद विघटनको पक्ष र विपक्षमा विभक्त माहौलले निर्वाचनको सुरसार र चहलपहल कहीँ कतै देखिएको छैन।
सरकारको नेतृत्व गरिरहेको केपी ओली पक्षीय नेकपाका नेताहरू बाहेक कसैले निर्वाचन हुने अभिव्यक्ति दिएका छैनन्। प्रधानमन्त्री ओली पनि वैशाखमा निर्वाचन गरिने एकोहोरो रटान लगाइरहेका छन्, तर उनको अभिव्यक्तिमा पनि जनताले विश्वास गरेका छैनन्। निर्वाचन आयोग पनि खास तयारीमा देखिएको छैन। राजनीतिक दल नतातिदासम्म निर्वाचन आयोगले खासै अग्रसरता लिने देखिन्न। प्रचण्ड माधव पक्षीय नेकपादेखि कांग्रेस, जसपा लगायत अन्य दलहरू संसद विघटन गर्नु नै गम्भीर असंवैधानिक कदम भनेर विरोध गरिरहेका छन्। निर्वाचनको माहौल बनाउनु त परको कुरा, प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भन्ने दिशामा बढी जोड दिइरहेको देखिन्छ। विश्लेषकहरूको बुझाइ अनुसार तोकिएको समयमा मध्यावधिक निर्वाचन नगराउन प्रधानमन्त्री ओली स्वयं उद्यत छन्। निर्वाचन गराउने नै नियतबाट मिति घोषणा नभएको उनीहरूको आकलन छ। कि ओलीजीले चुनाव गराउनुहुन्छ भनेर यो हुनै नसक्ने अर्को कुरा हो हैन। त्यो हुने चुनाव भनेकै हो, त्यो विघटन चुनाव गर्नको लागि गरेकै होइन। शेरबहादुरजीले पनि चुनाव गराउन विघटन गर्नुभएकै थिएन। वैशाखमा चुनाव हुँदैन, चुनाव गर्ने कुनै पनि किसिमको वातावरण छैन। संविधानमाथि बलात्कार भएको छ, रेप भएको छ। अर्का थरीको विश्लेषण यो छ कि वैशाखमै निर्वाचन सम्भव नभएपछि मक्सिरमा निर्वाचन हुनै पर्छ। समयको पाबन्दीलाई ख्याल गर्दा निर्वाचनको मिति वैशाखबाट पछि धकेल्नै पर्ने उनीहरूको तर्क छ। नहुनु संसद विघटन भइसकेकाले लोकतान्त्रिक पद्धतिमा आस्था राख्नेले निर्वाचनको विकल्प खोज्न नमिल्ने ज्ञाताहरूको भनाइ छ। प्रजातन्त्रमा ताजा जनादेशमा जाने कुरा जहिले पनि स्वागत योग्य हुनुपर्छ। चुनाव भएन भने वैशाखमा भएन भने मङ्सिरमा होला। तर चुनाव त चुनावै हुने हो। अल्टिमेटली प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने अवस्था नै बनाउने हो। हामी अहिले चुनाव हुँदैन भनेर परिकल्पना किन गर्ने? तर संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारकै निर्णयको पक्षमा फैसला गरिदियो भने बल्ल निर्वाचनको माहौल तातिएला, नत्र संसदले निरन्तरता पाएको खण्डमा राजनीतिको नयाँ मोड सुरु हुने निश्चित छ। यद्यपि तोकिएको यति छोटो निर्वाचनको अवधिमा वैशाखमै निर्वाचन हुने कुनै छाँट देखिन्न। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन भएसँगै राष्ट्रिय राजनीतिमा सरगर्मी बढेको छ। प्रधानमन्त्रीको कदम विरुद्ध नेकपा सहितको मोर्चा सडकमा आएका बेला कांग्रेसका सभापति शेरबहादुर देउबाको भूमिकालाई निर्णायक रूपमा हेरिएको छ। विज्ञ भने स्वर्गीय गिरिजा प्रसाद कोइरालाको हैसियत बनाउने अवसर मिल्दा पनि देउबा चुक्न लागेको तर्क गरिरहेका छन्। एक रिपोर्ट। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै राष्ट्रिय राजनैतिक सरगर्मीले एकाएक उचाइ लिएको छ। असंवैधानिक भनिएको संसद विघटनले सत्तारूढ दल नै दुई कितामा विभाजन भएको सन्दर्भमा पुरानो प्रजातान्त्रिक दल नेपाली कांग्रेस र सभापति शेरबहादुर देउबाले राष्ट्रिय राजनीतिको नेतृत्व लिन सक्ने थुप्रै आधार तय भएका छन्। अहिलेको राजनैतिक परिस्थितिले उनलाई कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको हैसियतमा पुर्याउन सक्ने सम्भावना उत्तिकै छ। तर यसका लागि देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सचेत गराउने र टक्कर दिनुपर्ने बेला आएको छ। तर उनी आफ्नो शक्ति र सामर्थ्य बिर्सेर ओलीसँग खुद्रा लेनदेनमा मग्न देखिएका छन्। तीनटा ठुल्ठुलो ऐतिहासिक दस्तावेज, युग परिवर्तनका दस्तावेजहरू 15 सालदेखि 47 साल 72 सालसम्म सबै कांग्रेसकै नेतृत्व र संयोजनमा भयो भन्दाखेरि हामी संवैधानिक प्रक्रिया र संविधानका के अरे प्रक्रियाको ट्र्याकबाट चाहिँ देश बाहिर जान लागेपछि त्यसको समर्थन गर्न सक्दैनौँ र हामीले जुन विधि र प्रक्रिया अपनाएर संसद विघटन भएको छ त्यसको हामीले विरोध गर्नै पर्छ र त्यो विरोध हामीले सडकमै बसेर सडक सङ्घर्षबाटै अघिल्तिर जानुपर्छ। स्वर्गीय कोइराला 2058 अघि संसदीय प्रजातान्त्रिक शक्तिहरूको निर्विवाद नेता बनेका थिए। माओवादीलाई समेत राजनीतिको मूलधारमा ल्याएर उनी गणतन्त्रको नायक बन्न सफल भए। 2 दशक पुग्नै लाग्दा अहिलेको परिस्थितिले देउबालाई त्यही हैसियतमा पुर्याउन सक्ने अवसर दिएको छ, जुन कुरा नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले कांग्रेस सहितको मोर्चा निर्माणमा गरेको पहललाई लिन सकिन्छ। तर देउबाले त्यसप्रति अन्तर्निहित गहनता महसुस गर्न सकेको देखिँदैन। बरु उनी प्रधानमन्त्री ओलीको विवादित छवि बचाउने हतियारको रूपमा काम गरिरहेका छन्।
अब अहिलेको बेलामा भन्ने हो भने जुन डिरेल हुन लागेको छ नेपालको संविधान र लोकतान्त्रिक प्रणाली, त्यसलाई सही ट्र्याकमा ल्याउनको निम्ति नेपाली कांग्रेस र त्यसको नेताको, त्यसको सभापतिको हैसियतले स्वाभाविक रूपमा शेरबहादुर देउवामा त्यो जिम्मेदारी त जान्छ। कांग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भने पनि त्यसलाई सच्याउने बाटो पुनर्स्थापना तथा निर्वाचन भन्ने अझै निर्कौल गर्न सकेको छैन। संसद विघटनको विरोध नगरौँ त संविधान विरोधी भइने डर, निर्वाचनको स्वागत नगरौँ त अवसर गुम्ने चिन्ता, यसले कांग्रेसलाई न यता न उताको ढुलमुली अवस्थामा पुर्याएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। राष्ट्रिय सभाका सदस्य जितेन्द्र नारायण देवले प्रधानमन्त्री केपी ओलीका कारण देश अप्ठ्यारोमा परेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसद देवले पार्टीमा अल्पमतमा परेकै कारण प्रधानमन्त्रीले देशलाई खाडलमा हालेको आरोप लगाउनु भएको हो। उहाँले जनताको ठूलो त्याग, तपस्या र बलिदानबाट प्राप्त संघीयता धरापमा पर्ने हो कि भन्ने त्रास बढेको बताउनु भयो। उहाँले संसद विघटनको निर्णयलाई अदालतले पुनर्स्थापना गराउने आशा व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको विघटन कम्प्लिटली अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक छ, त्यो म भन्न चाहन्छु। र केस सबजुडिस भएको हुनाले अब त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। अब सर्वोच्च अदालतले त्यसको व्याख्या गर्छ र नेपाली कांग्रेस र रुल अफ लमा, विधिको शासनमा र जुडिसियल इन्डिपेन्डेन्समा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले भोलि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई मानेर नेपाली कांग्रेस अगाडि जान्छ। सांसद देवले पछिल्लो समय नेपालमा चीन र भारतीय कूटनीतिकको चहल पहल बढेको भन्दै राष्ट्रियता सङ्कटमा परेको बताउनु भयो। उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न पनि सरकारसँग माग गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दीननाथ शर्माले नेकपा फुट्दा मुटु चिरिएको प्रतिक्रिया दिनुभएको छ। आज सुरु भएको राष्ट्रिय सभाको 7औं अधिवेशनमा नेता शर्माले पार्टीभित्रको स्वार्थका कारण, उत्पन्न परिस्थितिका कारण संसद विघटन हुनु दुःखद भएको बताउनुभयो। उहाँले नेकपा कुनै सिद्धान्त र दर्शनको आधारमा नभई राजनैतिक कारणले मात्र विभाजन भएको तर्क गर्नुभयो। शर्माले प्रतिनिधि सभा विघटन प्रतिपक्षी दलको अर्घ्याल्याइका कारण नभई नेकपाकै कारण भएको पनि जिकिर गर्नुभयो। प्रतिनिधि सभा विहीन सत्तारूढ दल जोसँग बहुमत छ, प्रतिपक्षको चाहिँ अर्घ्यालीका कारणले प्रतिपक्षले समस्या उत्पन्न गरेर यो चाहिँ यो विघटन हुन परेको त्यस्तो किसिमको स्थिति पनि होइन। हाम्रै आफ्नै चाहिँ आन्तरिक कारणले, हाम्रो चाहिँ किचलुका कारणले प्रतिनिधि जननिर्वाचित प्रतिनिधि संस्था यो चाहिँ विघटन गर्नुपर्ने स्थिति जुन उत्पन्न भयो, यो सुखद विषय होइन। सांसद राष्ट्रिय सभाका सांसद दीननाथ शर्माले यही अवस्था भयो मुलुकमा अस्थिरता थप पैदा हुँदै जाने पनि बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तापक्ष र प्रमुख प्रतिपक्षीय दलले शक्ति प्रदर्शन गरिरहँदा राप्रपा पनि सडकमा ओर्लिएको छ। उसले आज शक्ति प्रदर्शन मात्रै गरेन, सडकबाटै राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने चेतावनी पनि दिएको छ। एक रिपोर्ट। आज भोलि दिनहुँ जसो काठमाडौँका सडकहरू कुनै न कुनै विरोध प्रदर्शनले भरिँदै आएका छन्। आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध प्रदर्शन गरेको छ। उसले वर्तमान व्यवस्थाले जनताको हितमा काम गर्न सकेन लगायतका मुद्दाहरू उठाएर हिन्दू राष्ट्र कायम तथा राष्ट्र पुनर्स्थापनाको माग राखेर प्रदर्शन थालेको हो, जसमा नेताहरूले वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको हितमा काम गर्न नसकेको भन्दै अबको विकल्प राजसंस्था भएको उल्लेख गरेका छन्। प्रदर्शनको नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबाका अध्यक्ष कमल थापाले
नेपालमा राजतन्त्रको पुनर्स्थापना तथा हिन्दू राष्ट्र कायम नै अहिलेको विकल्प रहेको उद्घोष गरे। उनले देशमा प्रतिनिधि सभा विघटन हुनुका पछाडि वर्तमान सरकार कुनै राजनैतिक दल तथा नेताहरूको मात्र नभए 14 वर्ष अघि सुरु गरिएको बाटो र विचार नै दोषी भएको तर्क गरे। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौँ। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौँ जहाँ राजादेखि विप्लव माओवादीसम्म, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्ने राजनैतिक प्रणालीको विकास गरौँ। देश इतिहासकै सर्वाधिक कठिन र सङ्कटपूर्ण घडीमा गुज्रेको भन्दै रापरपाका नेताहरूले यस्तो बेलामा राजनैतिक दल र नेतृत्वहरूले जिम्मेवारपूर्ण ढङ्गबाट काम गर्न नसके राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता सङ्कटमा पर्ने बताए। नयाँ नेपाल बनाउने नाममा हिन्दू राष्ट्र समाप्त पारेको, राजतन्त्र पाखा लगाएको तथा सङ्घीयताको नाममा जात जातिलाई विभाजन गरेपछि देश दिशाहीन भएको नेता कार्यकर्ताको आरोप छ। सरकारको असफलता, भ्रष्टाचारको बढ्दो आँकडा, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण लगायतका विषयमा वर्तमान व्यवस्था असफल भइसकेको उनीहरूको दाबी छ। जनताका भावनामाथि खेलबाड गर्ने काम भयो। जनताका पीर मार्काहरूलाई उनीहरूले तिलाञ्जली दिएर गए, जसको फलस्वरूप आज मुलुकमा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई हामीले पुनर्स्थापना गरेरै छाड्छौँ। त्यो दिन धेरै टाढा छैन। देशमा भइरहेको लुटपाट, लुटतन्त्र, भ्रष्टाचार यसको विरुद्धमा चाहिँ हामी चाहिँ प्रदर्शन गर्दैछौँ। आज व्यापक प्रदर्शन गर्दैछौँ। आजभन्दा करिब 1.5 दशक अगाडि जनताले सडकबाटै राज संस्थालाई पल्टाएका थिए, तर त्यही राज संस्था अहिले पुनर्स्थापनाका लागि भन्दै सडकमा राज संस्था पुनर्स्थापनाको नाराहरू भड्किन थालेका छन्। यो भिडले के राज संस्था पुनर्स्थापना गर्न सक्ला? त्यो परिणाम भने अबको केही समयपछि मात्रै थाहा हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 8 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1864 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 426 संक्रमित थपिएका छन्। 24 घण्टामा 5225 जनाको PCR परीक्षण गर्दा 273 पुरुष र 153 महिला गरी 426 जनामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 167 जना रहेका छन्। काठमाडौँमा 134, ललितपुरमा 18 र भक्तपुरमा 15 जना संक्रमित पाइएको हो। यो अवधिमा 748 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6048 संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 235 र भेन्टिलेटरमा 35 जना रहेका छन्। जनवरी 1 अर्थात् अंग्रेजी नयाँ वर्षको पहिलो दिन विश्वभर हर्ष र उल्लासका साथ नयाँ वर्षको स्वागत गरिएको छ। नेपालमा भने केही वर्ष यता युवाको सक्रियतामा यो दिन टोपी दिवस मनाउने गरिन्छ। एक रिपोर्ट। ढाका टोपी अर्थात् नेपालीको शान। आज टोपी दिवसमा नेपालीहरूले शिरमा टोपी लगाएर ढाका टोपीप्रति उच्च सम्मान जनाएका छन्। पछिल्ला पुस्तामा नेपालको मौलिक पोसाकप्रति युवाहरूको गिर्दो आकर्षणलाई प्रवर्धनका लागि ऊर्जा दिन दिवस नै मनाउन थालिएको हो। पछिल्ला वर्षहरूमा पश्चिमा संस्कृति अन्तर्गतको क्यालेन्डरकै दिनलाई पारेर नेपालीहरूले नयाँ वर्षको सट्टा स्वस्फूर्त टोपी दिवस मनाउन थालेका हुन्। टोपी मात्रै नभएर दौरा सुरुवाल जस्ता पोसाक लगाउने चलन पनि पछिल्ला दिनमा बढ्दो क्रममा रहेको छ। आजकल चाहिँ टोपी दिवस मनाएको हुनाले आजकल युवाहरू पनि धेरै खोज्दै हिँड्छन्। बाटोमा पनि लगाएको देख्छु, खुसी नै लाग्छ, राम्रो लाग्छ। नेपालमा मात्रै नभई विदेशमा समेत रहेका धेरै नेपालीले परम्परागत ढाका र भातगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै मनाउन थालेका छन्। एउटा अभियानको रूपमा टोपी दिवस सुरु भए पनि सामाजिक सञ्जालबाट भएको प्रचारका कारणले यसले बिस्तारै राष्ट्रिय दिवसकै रूपमा निरन्तरता पाउन थालेको देखिन्छ। यसले दिवसको रूप लिन थालेको करिब 7 वर्ष भयो। अघिल्ला वर्षहरूमा टोपी दिवसलाई प्रचार
प्रचार गर्न विभिन्न स्थानमा र्याली र सभाहरू समेत हुने गर्दथ्यो। तर यसपटक महामारीका कारण हुन सक्छ अघिल्लो वर्षहरू जस्तो र्याली नै आयोजना गरी टोपी दिवसको रौनक देखिएन। पुर्खादेखि टोपी दिवस मनाउँदै आइरहेछौँ। जस अब राष्ट्रिय पहिचान हो हाम्रो टोपी भनेको। त्यसले गर्दा जस आज राम्रो दिन छ, नयाँ वर्ष, अब अङ्ग्रेजी नयाँ वर्ष भयो, नेपालीहरूको टोपी दिवस, त्यसले गर्दा राम्रो छ। राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपाल, स्वतन्त्र राष्ट्रप्रेमी अभियान नेपाल, जागरुक युवा अभियान नेपाल, गुन्यु चोली राष्ट्रिय जागरण अभियान लगायतले टोपी दिवसलाई जन जनमा पुर्याउन ठूलो योगदान पुर्याएको देखिन्छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। आज प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आज पत्रकार सम्मेलन गरी 3 वर्ष अघि नै अन्त्य भइसकेको र पुनः लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको हो। उहाँले अनावश्यक रूपमा बिजुली नकाटिएको भन्दै प्राविधिक गडबडीका कारण भएको अवरोधलाई लोड सेडिङ भन्न नमिल्ने बताउनु भयो। कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन। शाक्यले यस वर्ष 14.5%मा चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27%को हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइराखेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले सरकारी स्वामित्व रहेको औषधि उत्पादक साइनोफार्मले तयार पारेको कोरोना विरुद्धको खोपलाई प्रयोगका लागि सशर्त स्वीकृति दिएको छ। उक्त कम्पनीले तेस्रो चरणको परीक्षणका क्रममा खोप 79% प्रभावकारी देखिएको जनाएको भोलिपल्ट चिनिया निकायहरूले प्रयोगका लागि खोप स्वीकृत गरेका हुन्। चीनमा अन्तिम चरणको परीक्षणकै क्रममा रहेका विभिन्न खोपहरूलाई आपतकालीन रूपमा प्रयोग गरिराखिएको छ। चीनले गत जुलाईमा आपतकालीन प्रयोगका लागि 3 वटा खोप स्वीकृत गरेको थियो। त्यहाँ हालसम्म खोपको 45 लाख भन्दा बढी मात्रा वितरण गरिसकिएको छ। बेजिङले चिनिया नयाँ वर्षको सुरुवात फेब्रुअरी महिनाको मध्यसम्ममा करोडौं सर्वसाधारणलाई खोप लगाउने अपेक्षा गरेको छ। अब पालो खेल समाचारको। विमल घरती मगर सहित 14 खेलाडी राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ इन्फाले आज प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 मध्ये 14 खेलाडी बाहिरिएको जनाएको छ। राष्ट्रिय टिमको कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले करिब 1 महिनाको प्रशिक्षणपछि 44 खेलाडी छनौट गरेका हुन्। बन्द प्रशिक्षणबाट बाहिरिनेमा विमल सहित देव लिम्बू, रणदीप पौडेल, अमित तामाङ, जया गुरुङ, नितिन थापा, रजत तिवारी, दिपेश आली मगर, राजेश परियार, प्रिजन तामाङ, रेजिन सुब्बा, रहिब लोप्सन र विमल राणा रहेका छन्। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि इन्फाले प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा 58 खेलाडीलाई बोलाएको थियो। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा हुने एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
बहुमत र अल्पमतको टुङ्गो चुनावपछि लाग्ने प्रधानमन्त्री ओलीको प्रतिक्रिया, संसद विघटन अग्रगामी कदम भएको गृहमन्त्री थापाको जिकिर। काठमाडौँमा आज राप्रपाको शक्ति प्रदर्शन, देश कठिन घडीमा पुगेको अध्यक्ष थापाको भनाई, सडकबाटै राजतन्त्र घोषणा गर्ने उद्घोष। कोरोना संक्रमणले नेपालमा आज 8 जनाको मृत्यु, 426 संक्रमित थपिए, 748 जना डिस्चार्ज। सरकारी कम्पनीले तयार पारेको कोरोना खोपलाई चीनमा सशर्त स्वीकृति, 79% प्रभावकारी भएको दावी। र विमल सहित 14 खेलाडी राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट बाहिरिए, 58 मध्ये 44 जना मात्र छनौट। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।